तपाईहरुलाई मिक्स क्रपिङ भनेको थाहा छ कि छैन? मिक्स क्रपिङ अर्थात् मिश्रित बाली भनेको विभिन्न बालीहरुलाई विभिन्न बोट बिरुवाहरुलाई सँगै एकअर्काको परिपूरक हुने गरी मिसाएर रोप्नु हो। पर्माकल्चरको सूत्रमा हामीले स्मल स्केल इन्टेन्सिभ गार्डन डिजाइन गर्ने भन्छौँ, जसको अर्थ सानो ठाउँमा धेरै उत्पादन र धेरै पोषण दिने गरी हामीले हाम्रो गार्डनलाई डिजाइन गर्न सक्छौँ। र त्यसको लागि मिश्रित बालीको जुन यो सिद्धान्त छ यो एकदमै धेरै महत्त्वपूर्ण हुन्छ। मानव पोषण सन्तुलनका लागि हामीले कमसेकम एक हप्तामा 4 थरीका तरकारीहरू उपभोग गर्नुपर्दछ। जरा खाने तरकारी, फल खाने तरकारी, पात खाने तरकारी र कोसा खाने तरकारी। र हामीले मिश्रित बाली गर्दै गर्दा यी 4 थरीका बोट बिरुवाहरू मिसायौँ भने यसले एकैपटक मानव पोषण सन्तुलनमा पनि मद्दत गर्छ भने माटोको पोषण सन्तुलनमा पनि एकदमै मद्दत गर्छ। भण्टा भनेको 3 महिना पछाडि बल्ल फल फल्न थाल्ने बिरुवा हो भने सिमी भनेको 1.5 देखि 2 महिनामा फल्न थालेर 3 महिनामा त्यसको जीवन पुरै समाप्त हुने खालको बिरुवा हो। अब हामीले यी दुईटालाई सँगै मिसाएर रोप्दाखेरि जब भण्टा खाने बेला हुन्छ त्यति बेलासम्म हामीले सिमी खाइसकेका हुन्छौँ र सिमी जब भण्टा फल्न थालेको बेला हुन्छ त्यति बेला सिमीले त्यसको ठाउँ ओगट्दैन र हामीले एउटै ठाउँबाट धेरै उत्पादन लिन सक्छौँ। हामीले हाम्रो गाउँघरमा सहजै देख्न सक्ने मिश्रित बालीको उदाहरण भनेको मकै, फर्सी र सिमी बोडीको। त्यसमा सिमी बोडीले मकैलाई नाइट्रोजन दिने काम गर्छ, मकैले सिमी बोडीको लागि त्यो लहराको दिने सपोर्ट दिने काम गर्छ भने त्यही मकैले त्यो फर्सीको लागि छहारीको काम गर्छ। ती तीनले एकअर्काको लागि परिपूरक भएर काम गरेका छन् र ती तीनटा सँगै मिसाएर रोप्दा धेरै उत्पादन हुने गर्छ। मुख्य गरी हामीले मिश्रित बाली गर्ने भनेको 2-3 वटा त्यसको फाइदाहरू हुन्छ। एउटा भनेको अघि पनि कुरा गरियो विभिन्न भर्टिकल सतहहरूको प्रयोग गर्न सक्छौँ हामीले। अर्को भनेको यसले रोग किरा व्यवस्थापनमा पनि हामीलाई थुप्रै सहयोग गर्छ, जसले गर्दाखेरि हामीले प्राङ्गारिक खेती गर्दा विषादीहरूको प्रयोग गर्नु पर्दैन। र मिश्रित बाली गर्दै गर्दाखेरि जराको सतह पनि विभिन्न सतह हुने हुनाले यसले माटोमा भएको पोषण सन्तुलन, बिरुवाले पोषण कसरी लिन्छ र त्यो माटोको पोषण सन्तुलित कसरी बनाउने भन्ने कुरामा पनि यसले थुप्रो मद्दत गर्छ। हामीले मिश्रित बाली गर्दै गर्दाखेरि हामीले रोपेको बिरुवाले त्यो भर्टिकल सतह चाहिँ कसरी प्रयोग गरेको छ त भन्ने कुरा एकदम ख्याल गर्नुपर्छ। उति उचाइ जाने दुईटा बिरुवा रोपेर हामीले मिश्रित बाली गर्दैछौँ भने ती दुईटाको बिच कोअपरेसन भन्दा कम्पिटिसन धेरै हुन्छ र हाम्रो उत्पादनमा झन् ह्रास आउन सक्छ। जस्तो कि यहाँको उदाहरण हेर्दाखेरि हामीले यहाँ सिमी बोडी र भण्टालाई सँगै लगाएका छौँ। यो सिमी बोडीको सतह भनेको लगभग यति भन्दा धेरै उचाइ जाँदैन र भण्टा भनेको अलि योभन्दा अल्को जाने चिज हो। र यो दुईटा भण्टाको बिचमा हामीले सिमी बोडी लगाउँदै गर्दाखेरि यो भण्टाको बोटले र यो भण्टाको बोटले ओगट्ने जति स्पेस छ त्यो दुईटा बिचको ठाउँ जुन खाली सतह रहन्छ अरू बेला त्यो सतहलाई चाहिँ यो सिमी बोडीले हामीले भर्न सक्यौँ भनेदेखि एकै ठाउँबाट हामीले धेरै उत्पादन लिन सक्छौँ। विभिन्न बालीहरूलाई सँगै मिसाएर लगाउँदाखेरि यसले रोगकीरा व्यवस्थापनमा पनि थुप्रो मद्दत गर्ने भएका कारणले यसलाई कहिलेकाहीँ P4 अर्थात् पेस्ट प्रिभेन्टिभ प्लान्टिङ प्याटर्न भनेर पनि जनाउने गरिन्छ। हामीले मिसाएर लगाइने बिरुवाहरूको तिनीहरूको गन्ध फरक हुन्छ, तिनीहरूको स्वाद फरक हुन्छ, तिनीहरूको रङ फरक हुन्छ, तिनीहरूको पातको आकृति र बनोट फरक हुन्छ र त्यो बनोट फरक त्यो स्वाद फरक भएका कारणले गर्दा त्यसले किराहरूलाई विकर्षण गर्न एकदमै धेरै मद्दत गर्छ र मिश्रित बाली गर्दै गर्दाखेरि हामीलाई सामान्य खेतीभन्दा रोग किरा व्यवस्थापनमा एकदमै सजिलो हुन्छ। उदाहरणका लागि एउटा जङ्गल हेर्ने हो भने त्यहाँ थुप्रै थरीका बोट बिरुवाहरूको सम्मिश्रण देख्न सकिन्छ। सानादेखि ठुला, लहरा जानेदेखि रुख, विभिन्न रङ्ग र गन्धका फुलहरू, लेग्युम्स र एउटा जङ्गलमा बिरुवाहरूको सतह हेर्ने हो भने कमसेकम 7 वटा सतहहरू हामीले देख्न सक्छौँ र यो सबै गरेका कारण जङ्गल आफैमा आत्मनिर्भर र सन्तुलित छ। हाम्रो अबको उद्देश्य भनेको यो सिद्धान्त प्रयोग गरेर हाम्रो घर बगैँचा पनि खान योग्य उत्पादन दिने जङ्गल बनाउने।